सबैभन्दा फरक अनि पृथक कथा, भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली, कार्यक्रम फरक कथा। नमस्कार, कार्यक्रम फरक कथामा यहाँहरूलाई स्वागत छ। फरक कथामा हामीले मदन पुरस्कार विजेता झमक घिमिरेद्वारा लिखित जीवन काँडाकी फूल अघिल्लो श्रृङ्खलामा वाचन गरिसकेका थियौँ भने अब बाँकी अंश सुन्न सक्नुहुनेछ। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ। अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको भित्रभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनीतिक उथुलपुथुल हुँदो रहेछ। एउटी अबोध निसहाय बालिकाको कलिलो दिमागले त्यो कुरा के बुझोस् र? मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेको बेला यस्तो ठाउँमा प्रदर्शन भयो। राजाको शालिग भत्काउन खोज्नेलाई प्रहरीले गोली हान्यो, लाठीचार्ज गर्यो। यस्तै यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे। के गर्न लागेका हुन् यी मान्छेहरूले? सायद 2046को जनआन्दोलन वरिपरिको समय रहेछ। म डरले पानी पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेका त निकै मापाका हुन्छन् कि क्यारे। त्यति बेला बाबाले राक्षसको रूपमा सुनाएर मेरो मन मस्तिष्कमा एउटा प्रकारको आतंक भरेका थिए। कथाहरूमा विचित्र भूत र राक्षस एउटै खालको हुन्थे। लामा लामा दारा भएका अचुङ्गका जिउ भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मनमा नै खुसी हुन्थे। किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्। अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभरि घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूत र राक्षसहरूले सताइरहन्थ्यो। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थे। रुखका पातहरू झर्दा पनि म असाध्यै तर्सिन्थेँ। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष भइसकेको थियो। साँच्चै उनको मृत्युमा मैले कति आँसु झारेकी थिएँ। तर उनी कहिल्यै फर्केनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। घरगुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नीति बनेको थियो। तर बितेका दिनको चाहिँ जीवन एकदमै तितो लाग्न छाडेको थियो। आखिर आफ्नो भागमा परेका नीतिसँग त जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला स्कुलको वातावरण। म पनि पुग्न पाए, आहा। तर मेरो भाग्यमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडाको दलदल हाल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र? म कति डरले रुन्थेँ, भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात खाएको भाँडोको भुइँबाट खुट्टाले झिक्न सके, खाए नसके भुइँमा जम्मै पुग्यो। पानी पनि त्यही हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्किँदा भात भुइँभरि छरिएको पानी पोखिएको देखेर बाँसको सिर्कनले साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो,
भाइ बहिनीहरूको भाग नराखी तैँले मात्र खाइस्। हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्र खोज्थिन् र त सिर्काउनले लाउँथिन्। शरीरभरि सुम्ला बस्थे, यहाँसम्म कि दुखाइले आहत हुँदा धोको पुकुन्जेल रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिए र उनी पनि उही चोइका पुइत हुन्ने। अलिकति पानी पुग्यो भने कुटाई खाइहालिन्थ्यो। कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमा रेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मन छ र। त्यतिखेर ममा चेतनाका टुसाहरू अलिअलि अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले बालबालिकाले जस्तै बालापनको आनन्द भोग्न कुद्ने उफ्रिने चाहना राखेँ पनि कहिले पुरा हुन सक्ने रहेनछ, किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेनछ। अलिकति औलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा। हातमा त त्यही पनि रहेनछ। बोली पनि गुमाएकी रहेछु मैले त। हो, मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घस्रिएर भए पनि 2-4 हात परसम्म पुग्थे। मैले यसो गरेको घरका ठुला मान्छेले कसैलाई मन पर्दैनथ्यो, त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचके गर्थे क्यारे। यता बाबा आमाका लागि पनि विकम्बा सन्तानमै थिएँ, त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई अब सापे मेरो नाम नै रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुसी भएको बेला ठुली भन्थे, नत्र सापे। कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा ममा माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे। जिन्दगी रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाबाआमाले पनि मलाई माया के गर्दैनथ्यो होला र, तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौँदेखि रूढिवादी संस्कारमा जरा मान्छेमा गाडिएको हो, मलाई पनि मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्लभ व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि अलि फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ। त्यही भित्रका मान्छेहरूको व्यवहारले के फरक हुन्थ्यो र। एक त रूढिवादी मान्यताले वर्षौँदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथेँ? सकिन। गाउँलेहरूले पनि बाबाआमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र सापे। यी अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिअलि संवेदनशील मनोविज्ञान भएकी मान्छे थिएँ क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला धोको पुगुन्जेल रुन्थे। सायद मनका पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला। सललल्ल। कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाएँ कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने सिक्ने रहर थियो, तर त्यो रहरै मात्रै बन्यो, किनभने म छेउमा बसेर हेरे मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दय बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्ने। म हतपत उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि
जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढो थियो कि म उनले पढाइरहेको अलि परैबाट यसो हेरिरहे पनि झड्के आँखाले हेर्थेँ र भुइँमा बसेर त्यही केरे जस्तो गरेर अभ्यास गर्थे। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरो लागि खुल्ला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा, माटा अनि खुट्टाका मसिना औलाहरू पेन्सिल र इलेजरहरू बने। म अझै पनि जब धुलो माटोमा पुग्छु ती बाल्यकालका घटना परिघटनाहरू मानस पटलभरि भनभनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुगुन्जेल खेलाउन मन लाग्छ। तर मेरो त्यो रहर लाग्दो केटकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म त बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टाका मसिना औलाले धुलामा कोरेका अक्षरसँगै थाहा नै नपाए जिन्दगीका पानाहरूमा नयाँ रङले पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ पनि पोखियो, पीडाको रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए। तर आम केटाकेटीकामा जस्तो मेरो चाहना इच्छा आकाङ्क्षा किन सहज हुन सकेन? के मेरो आत्मा थिएन? थियो भने आत्मप्रति यति अपमान किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खिलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कतिपटक खाएँ, कतिपटक। अब त मलाई त्यसको सन्तास थिएन। निर्धक्क खेल्न सक्थे। आखिर रोक्ने कोही थिएन। एक प्रकारले फुक्का थिएँ र बलेसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थे, पिउँथे, खोइ के गर्थे। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ छेडभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वर्ण वर्णको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो। मनमनै भए पनि ती अक्षरका उच्चारणहरू दोहोऱ्याउँदथे। पटक पटक क ख ग। उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका शीतका थोपा बटुकामा बटुलेर अलि पढाको ढुङ्गामा लगेर त्यसमा खुट्टाका औँलाले चोबलेर अक्षर लेख्ने अभ्यास गर्थे। शीत नजरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँलाई अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थे। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगटिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने छडिन। चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु अनि कहाँ सरल कुरा थियो र। त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजेँ, तर हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न गाह्रो अप्ठ्यारो भयो। त्यसैले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छोडिन। यसरी भुइँ कोर्दा घरमा आवश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँमा कोरेको देख्दा कराउँथिन्। बाबाले पनि यहाँ फोहोर पारिस भनेर कराउँथे। म उनीहरूका आँखा छली कोर्थेँ। यसरी मैले कहिले ढुङ्गाका शीतका थोपाले अक्षर लेख्न खोजेँ, कहिले भुइँमा सिन्काले लेख्न खोजेँ। यी केही कुरा नभेटेका बेला मनले शून्यतामा भए पनि लेख्न खोजेँ। हो, मैले मनले शून्यताभित्र पनि अक्षरले लेख्न खोजेँ। म अहिले पनि सम्झिरहेछु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू
कति काँपेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले सिनका समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गा ठिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरलाई पूर्ण बनाउने धुनमा मैले धेरै पटक सिन्काहरू भाँचे। भुइँ पनि धेरै कोरे, शीतका थोपाहरू पनि रित्ताए। आफ्ना कलिला औँलाहरूको छाला पटक पटक उक्काएर रगत पनि छरछरी बगाए। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपी नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन के हो, मन मनै विचार गर्दै घुरिएर हेरिरहन्थे, सुनिरहन्थे। आखिर मसँग बोली त थिएन। म अरू केटाकेटी जस्तै सुन्न सक्थे, बुझ्न पनि सक्थे। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरो बाबाले पनि के बुझुन्। उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छस्, जा पर भनेर हप्काउँथे र म परे गएर बस्थेँ। तर म त्यतिकै बस्दिनथे, केही न केही सिक्ने प्रयास गरिरहन्थे। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरूबाट नमेट हुँदा मन साह्रै रुन्थ्यो। म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिरिन्थे, निचुरिन्थे। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थे, फेरि उही काम तेह्राउँथे। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्, मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग सङ्घर्ष गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन। उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगी कहिल्यै नमिटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागु हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागु नहुने कुरै थिएन। अचितसँग चेतनाको सङ्घर्ष, रङ्गविहीन क्यानभासमा रङ्गको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। यस्तै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवन यात्रा। मेरो जीवनमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थिए। एक प्रकारले जिन्दगीका सबै रङ थिए मसँग अभाव थियो भने हाँसो, खुसी थियो। त्यही खुसीको रङ मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धीर नहोस्को आदेशले कता कता बिलाउँथ्यो, कता नबिलाए पनि जबरजस्ती निमोटिन्थे। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसेको मन पराउँदैन थियो। म त त्यसमाथि बिकम्बा लाटी छोरी। मेरो हाँसोमा लाटो पनि मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउलान्। बाबाको आदेश पालना नगरे बाठी हुन्छस्, अलछिना साफे, यस्तै अपशब्दहरू पोकिन्थे म माथि। मेरा बाबा निकै बाटा थिए। उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाटोको परिभाषा के? प्रश्न तिर्सियो। अदृश्य रूपमै बाबामाथि अर्थात् बाटाहरूमाथि। जवाब भने खोइ न मेरो बाबाले दिन सके, न त बाटा भनेनेहरूले। युगलाई निरुत्तर पारिरहे किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकाङ्क्षा हुन्छ भन्ने कुरा। समाजका के बुजुर्गहरूले भन्थे, बिचरा यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपहत्य नै थियो। तर के मेरो अगाडि त्यस्तो भन्नु ठिक थियो? कस्तो संवेदविहीन व्यवहार। यो समाजका बाटाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको सावधान हो त? बस त्यस बेला हाम्रो घरमा आउने सबै मान्छे
मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रस्थापित होस् भन्ने चाहँदैनथे। मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्न चाहँदैनथे। यी दुवैको सावधान थियो त मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लाग्न कहाँ सकेन। नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र। यमराज, तिमीले त्यो समय मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरा हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यो यमराजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विभिन्न रङहरू पगेल्न सकोस् मान्छेले। बिचरा पाठाहरूको जमातले यो कुरो पटक्कै बुझेन। दुर्लभभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासा हुन्छन्। उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्युको माग गर्छ भने त्योभन्दा निर्दयी मान्छेको एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मस्तिष्कमा कस्तो आघात पर्थ्यो। पाठाहरूको जमातले पटक्कै सोचेन। बोल्नेलाई थाहा हुँदैन त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मनस्थितिमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपरिन्थे साह्रै नमिठोसँग पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र लागेका घाउको अनुभूत गरिदिने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने गरे पनि सुनिरहनु पर्ने, सही रहनुपर्ने, त्यसको निकासा थिएन। कस्तो नियति! मौनता र स्तब्धभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अभद्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे, ममा कुनै आशाको तान्द्रोसम्म देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देखिनु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको तान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन्। भने के भेट्नु, उनीहरूले त बाबा आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे, यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु, म प्रतिको सहानुभूति वा अपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगीभर घर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिएको थियो। अपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिले पूरा गरिदिएनन्, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले भनेको थियो, त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याओस्। अहिले सम्झिरहेछु, मेरो लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने दे मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो जोसिएको छ, टाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेकी छु, ती मान्छेलाई सुनाइरहेकी छु जसले मेरो स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको खिरा देख्न लागेकी थिएँ। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाशमा छ्याङ्ग देखिए झैँ मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ।
मलाई त्यही कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनका बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अँध्यारोपनलाई आफूबाट लखिन चाहन्थे। उज्यालोको त्यो ज्योतिसम्म पुग्न चाहन्थे। ज्ञानले सो प्रज्वलित हुन चाहना राख्थे, तर त्यो चाहना कहिले पुरा गर्न सकिन र पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे। त्यति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कथा कथा आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाए भने मेरा किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुलो मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। त्यही ठहरले ती पानाहरू मजाले समातेर कहिल्यै छैन। उसले लेखेर सकिएका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्तै फालिदिन्थे। खुसी भएको बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखे भने उनी भन्ने गर्थे, त जान्छिस् के हेर्छस्, तैँले जानेर पनि के गर्नु। तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरो सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एक कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर गर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्न जान्नु पर्दैन किन? यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षरहरू के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो। र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो। तर त्यो मिठो आवाज छेडभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरो किताब चलाइदिए भनेर बोल्थे, रुन्थे। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिएँ। बाबाआमाको आक्रोश र असन्तुष्टि पनि मै माथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थे, उसका किताबहरू चलाइदिएकी हुन्थे। साँच्चै यति बेला ऊ साह्रै रुन्ची पनि थिए। अनि उनीहरूको कम्पारो किन नतातोस्? हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दब्काएर तह लगाउनुपर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरो बाबाआमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका हुन्छन्। यिनीहरूले पनि त्यही संस्कार आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङको घोलिदिए। कलिला मनहरूमा ती आक्रोश र आवेशका रङहरू यसरी घोलिएकी जिन्दगी एउटा काजुल बन्यो, जसलाई जुन रङको नसा जति पियो उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिएछन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालपन कोमल हुन्छ, जसलाई जस्तो व्यवहार स्वभावका कुरा खाद्थ्यो त्यसैले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावले नै चञ्चले जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त, तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान्
यो केटीले कहिले बढी बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै यस्तै के सोचेको नि। एकपटक बाबाले मलाई दसैँमा टिका लगाएर आशीर्वाद दिँदै के भने त हामीभन्दा बढी नबाचेस्, कसले तेरो स्याहार गर्छ, म यसलाई के ठानु आशीर्वाद या श्राप। अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठुलो भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर्पो भने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेकी कोपिलाको मृत्युको कामना गर्दथे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैँमा। हुन पनि म कति अभागी केटी जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बाल मन मस्तिष्क साह्रै नराम्रोसँग कोपरिन्थ्यो। म किन धेरै वर्ष बाँच्न नहुने, अरूलाई जस्तो लोभलाग्दो आशीर्वाद मेरो भागमा किन नपर्ने। यो निरुत्तर प्रश्न थियो विगतलाई, तर विगतले जवाब दिन सकेन। न त वर्तमानले दिने दृढता गरेको छ, वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने दृष्टता बिरलै मान्छेले मात्र गर्दछन्। यही थोत्रा संस्कार र संस्कृति विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेका छन्। उनीहरूसँग पनि जिन्दगी सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेका छन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले। उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ जुन एकदमै बेकम्मा छ, निहिर छ भन्ने पनि नलाग्ने होइन। अनि म त्यस्तै दुनियाँकी एउटी सदस्य जो घृणा, अपमान, तिरस्कार यी सबकी प्रत्यक्ष भोक्ता हुँ। यहाँ सबै मानिसलाई समान अधिकार छ भने मेरो भागमा यो दुनियाँको खोइ कति अधिकार पर्यो या दयाको खोल मात्र पर्यो। यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले। यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रा पक्षका स्वर समयको चक्रभित्र पिल्सिएर, देशभित्र दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका आवाज खै कसले उठाउने। हाम्रा अगाडि पर्खालै पर्खाल ठिङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने। प्रश्न छ यो युगलाई र यो युगका मान्छेहरूलाई। श्रोताबिन, आजको श्रृङ्खलामा कार्यक्रम फरक कथा यति नै। बाँकी अंश अर्को श्रृङ्खलामा वाचन गर्नेछु। अहिले भने कार्यक्रम फरक कथाबाट म देवी बिदा माग्छु। नमस्कार। असल साथी रेडियो सुन्दै गर्नुहोला।